हेलो स्टुडेन्ट्स, वेलकम टु माई एकाडेमिक हेल्प। हामी चाहिँ हिट एन्ड थर्मोडाइनामिक्स पोर्सन भइसकेका छौँ र आज चाहिँ हामी नयाँ च्याप्टर वेभ एन्ड अप्टिक्स सुरु गर्छौँ, जसको चाहिँ टोटल वेट टेस्ट चाहिँ 15 मार्क्स रहेको छ। र फर्स्ट च्याप्टर चाहिँ हामी वेभ मोसन च्याप्टर 6 सुरु गर्नेछौँ आज। यसमा चाहिँ वेभ एन्ड अप्टिक्समा चाहिँ वेभमा 4वटा च्याप्टर र अप्टिक्समा चाहिँ 4वटा च्याप्टर रहेको छ। हामी चाहिँ आज बेसिकली वेभ हेर्छौँ। फर्स्ट च्याप्टर वेभ एन्ड मोसन्स। वेभ एन्ड मोसन्समा चाहिँ हामीले डिफ्रेन्ट टाइप्स अफ वेभ्स, त्यसपछि डिफ्रेन्सिएट बिट्विन वेभ एन्ड मोसन्सको हल्का इन्ट्रोडक्सन्स, अनि त्यसपछि कन्टेन्टभित्र चाहिँ मेकानिकल वेभ्स भनेको के, ट्रान्सफर्स वेभ्स, लङ्गिट्युडिनल वेभ्स, अनि प्रोग्रेसिभ वेभ, इक्वेसन अफ प्रोग्रेसिभ वेभ डेरिभेसन्स गर्छौँ, र प्रिन्सिपल अफ सुपरपोजिसन्स के हो, र स्टेसनरी वेभ्स भनेको के हो भन्ने कुरा डिस्क्राइब गर्छौँ। र यो च्याप्टर सकेत लगतै चाहिँ पोसिबल लङ क्वेसन्स, सर्ट क्वेसन्स र एमसिक्युजहरू पनि सल्भ गर्छौँ। अब के हो त वेभ भनेको? एउटा वेभ भनेको एउटा छाल अथवा तरङ्ग भनिन्छ होइन। वेभ भनेको चाहिँ एउटा कन्टिन्युस ट्रान्सफर्स अफ डिस्टर्बेन्स हो फ्रम वान पार्ट अफ मिडियम टु एनदर थ्रु द सक्सेसिभ भाइब्रेसन अफ द पार्टिकल्स अफ द मिडियम एबाउट देयर मेन पोजिसन। सपोज एउटा कुनै पनि मेन पोजिसन्सबाट चाहिँ त्यसको डिस्टर्बेन्स हुन्छ भने, यो एउटा उसो भने यसको मेन पोजिसन, यो मेन पोजिसन हो, यसको डिस्टर्बेन्स भयो भने चाहिँ यसलाई भनिन्छ हामीले वेभ। यसमा वेभमा चाहिँ के हुन्छ भन्दाखेरि, वेभमा चाहिँ सपोज यो एउटा पार्टिकल्स हो ए भन्ने, यो पार्टिकल्स बी हो, यो पार्टिकल्स सी हो, यो पार्टिकल्स डी हो भने चाहिँ यो ए चाहिँ बीमा मुभ हुँदैन कि। एले चाहिँ जस्ट के ट्रान्सफर गर्छ भन्दाखेरि एनर्जी र मोमेन्टम ट्रान्सफर गर्छ। ए चाहिँ आफ्नै पोजिसनमा नै हुन्छ कि, एनर्जी र मोमेन्टम मात्र ट्रान्सफर गर्छ वेभमा। द वेभ क्यारिज एनर्जी एन्ड ट्रान्सफर द मोमेन्टम, बट जुन म्याटर छ त्यो चाहिँ आफ्नै ठाउँमा मात्र प्रोपागेट गर्छ भन्नुको अर्थ चाहिँ त्यो हो। अब वाट इज डिफ्रेन्स बिट्विन वेभ एन्ड ओसिलेसन? ओसिलेसन्स भनेको पनि त डिस्टर्बेन्सै हो नि त एक हिसाबले। तर वेभ र ओसिलेसनमा के डिफ्रेन्स छ त भन्दाखेरि, ओसिलेसनमा चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ ट्रान्सफर अफ डिस्टर्बेन्स हुन्छ, तर एनर्जीहरू चाहिँ ट्रान्सफर हुन्न के। ओसिलेसन्समा चाहिँ एनर्जी र मोमेन्टम चाहिँ ट्रान्सफर हुन्न भने चाहिँ त्यसलाई के भनिन्छ भन्दाखेरि हामीले ओसिलेसन्स भनिन्छ। अनि यसमा चाहिँ डिफ्रेन्ट टाइप्स अफ वेभ, नेचरमा चाहिँ डिफ्रेन्ट टाइप्स अफ वेभ हुन्छ, मेकानिकल वेभ, इलेक्ट्रोम्याग्नेटिक वेभ, म्याटर्स वेभहरू। तर हामीले चाहिँ बेसिकल्ली यसमा चाहिँ के पढ्छौँ भन्दाखेरि मेकानिकल वेभ पढ्छौँ, जसले चाहिँ के निड गर्छ त भन्दाखेरि एउटा मिडियम निड गर्छ, मेटेरियल मिडियम, के को लागि भन्दाखेरि प्रोपागेट हुनको लागि। जस्तै साउन्ड वेभ मिडियम चाहिन्छ नि साउन्ड वेभको लागि ट्रान्सफर्स हुनलाई चाहिँ, त्यो चाहिँ मेकानिकल वेभ्स भयो। अब यही मेकानिकल वेभ्समा चाहिँ के भनिएको छ भन्दाखेरि द वेभ्स विच रिक्वायर द मेटेरियल्स फर द प्रोपागेसन्स आर कल्ड द मेकानिकल वेभ्स। साउन्ड वेभ्स इन इयर, वेभ इन द स्ट्रेच स्ट्रिङ्स आर सम इक्जाम्पल्स अफ द मेकानिकल वेभ्स हो। अब टु टाइप्स अफ द मेकानिकल वेभ चाहिँ के हो भन्दाखेरि एउटा ट्रान्सभर्स वेभ छ, अर्को लङ्गिट्युडिनल वेभ छ। ट्रान्सभर्स वेभ भनेको चाहिँ कस्तो वेभ भन्दाखेरि एउटा मेन पोजिसन्सबाट चाहिँ त्यो क्रेस्ट एन्ड ट्रफ फर्मेसन्स हुँदै एउटा ट्रान्सफर्स भइरहेछ भने चाहिँ त्यो के भयो, एनर्जी ट्रान्सफर भइरह भन्दाखेरि चाहिँ के भयो भन्दाखेरि ट्रान्सफर्स वेभ भयो। अर्को लङ्गिट्युडिनल वेभ भनेको चाहिँ यसो कम्प्रेसन र रियर फ्याक्सन्स भएर हुने चाहिँ वेभ हो भने चाहिँ त्यसलाई लङ्गिट्युडिनल वेभ। स्प्रिङको कम्प्रेसन्स र इलङ्गेसन्स जुन हुन्छ नि त्यो चाहिँ लङ्गिट्युडिनल वेभ भयो। अनि एउटा डोरीलाई चाहिँ हामीले एउटा फिक्स पोइन्टमा बाँधेर चाहिँ त्यसलाई यसरी ओसिलेट गऱ्यौँ भने चाहिँ त्यो के भयो भन्दाखेरि ट्रान्सफर वेभ। अब के ट्रान्सफर वेभको डेफिनेसन्स के भन्दाखेरि के भन्दाखेरि, इफ द पार्टिकल्स अफ द मिडियम भाइब्रेट्स परपेन्डिकुलर टु द डिरेक्सन्स अफ द प्रोपागेसन्स अफ द वेभ, देन द वेभ मोसन इज कल्ड द ट्रान्सफर वेभ मोसन। भन्नेको अर्थ के भन्दाखेरि यो चाहिँ मेन पोजिसन्स भयो नि, मेन पोजिसन त्यसको पर्पेन्डिकुलरमा चाहिँ एउटा कुनै पनि पार्टिकल चाहिँ त्यो चाहिँ प्रोपागेट भइरहेछ भने चाहिँ त्यसलाई के भनिन्छ भन्दाखेरि ट्रान्सभर्स वेभ मोसन्स भनिन्छ। दिस वेभ्स क्यान प्रोपागेट थ्रु द सोलिड्स एन्ड लिक्विड बट नट थ्रु द ग्यासेस भनिन्छ, बिकज द ग्यास डज नट पोसेस द इलास्टिक प्रपर्टिज। अनि यसको इक्जाम्पल भनेको त त्यही भयो, भाइब्रेसन इन द स्ट्रिङ्स, रिपल्स इन द वाटर सर्फेस, एन्ड इलेक्ट्रोम्याग्नेटिक वेभ्सहरू चाहिँ के भयो भन्दाखेरि ट्रान्सफर्स वेभ। अब प्रोपर्टिज अफ द ट्रान्सफर्स वेभमा के छ भन्दाखेरि, अब एउटा प्रोपर्टिजमा द पार्टिकल्स अफ द मिडियम भाइब्रेट परपेन्डिकुलरली टु द डिरेक्सन्स अफ द प्रोपागेसन्स अफ द वेभ, यो कुरा भइहाल्यो यो अघि डिस्कस गरेको।
the velocity of the particle is maximum at the mean positions and the zero at the extreme positions. यो mean positions मा चाहिँ यसमा velocity चाहिँ maximum हुन्छ र यो extreme positions यो point र यो point मा चाहिँ यो भनेको extreme positions भयो. extreme position मा चाहिँ यसमा चाहिँ velocity 0 हुन्छ transverse wave को भन्ने कुरा. अनि अर्को properties के भन्दाखेरि all the particles in the medium has the same amplitude. amplitude same, यो amplitude same, त्यसपछि frequency same, अर्को चाहिँ टाइम पिरियड सेम भन्ने कुरा. योदेखि यहाँ आउने सक्सेसिभ यो टाइम पिरियड भयो, त्यसको टाइम पिरियड सेम, एम्प्लिट्युड सेम र फ्रिक्वेन्सी सेम भन्ने कुरा. अनि अर्को चाहिँ डिफ्रेन्ट पार्टिकल्स इन द मिडियम ह्याभ द डिफ्रेन्ट डिस्प्लेसमेन्ट एट द इन्स्टेन्ट अफ टाइम. सपोज यो पोइन्ट ए भयो, यो पोइन्ट बी भयो, यो पोइन्ट सी भयो भने चाहिँ यसमा के भनेको छ भन्दाखेरि डिफ्रेन्ट पार्टिकल्स इन द मिडियम यो पोइन्टमा हुने डिस्प्लेसमेन्ट र यो पोइन्टमा हुने डिस्प्लेसमेन्ट चाहिँ फरक हुन्छ एट एनी इन्स्टेन्ट अफ टाइम भन्ने कुरा चाहिँ यहाँ त्यो चाहिँ हाम्रो प्रपर्टिज अफ ट्रान्सभर्स वेभ भयो. अब आउँछ लङ्गिट्युडिनल वेभ. If the particles of the medium vibrate to the directions of the propagations of the wave, then the wave motion is called the longitudinal wave motions. That means to the direction of the propagations of the wave. जस्तै यो त हाम्रो के हो भन्दाखेरि यसको डिरेक्सन हो, यही डिरेक्सनमा चाहिँ यस्तो कम्प्रेसन हुने, अनि फेरि रियर फ्याक्सन्स यसरी हुने, त्यसपछि फेरि कम्प्रेसन्स यही पाथमा त भइरहेछ नि भनेदेखि चाहिँ त्यसलाई के भयो भन्दाखेरि लङ्गिट्युडिनल वेभ. द्याट मिन्स इफ द पार्टिकल्स अफ द मिडियम भाइब्रेटेड टु द डिरेक्सन अफ द प्रोपागेसन अफ द वेभ, देन द वेभ अफ द मोसन्स इज कल्ड द लङ्गिट्युडिनल वेभ भयो. साउन्ड वेभ, जस्तै साउन्ड वेभ चाहिँ त्यही कम्प्रेसन र रियर फ्याक्सन्सकै तरिकाले चाहिँ ट्राभल्स गर्छ. अनि अर्को पोइन्ट के भनेको छ भन्दाखेरि द कम्प्रेसन इज द रिजन्स. कम्प्रेसन चाहिँ यस्तो रिजन्स हो जहाँ चाहिँ कम्प्रेसन्स भनेको त भोल्युम डिक्रिज हुनु हो. भोल्युम डिक्रिज हुनु भनेको चाहिँ के भन्दाखेरि डेन्सिटी र प्रेसर इन्क्रिज हुनु हो. रियर फ्याक्सन्स भनेको चाहिँ जहाँ चाहिँ भोल्युम चाहिँ इन्क्रिज हुन्छ अनि डेन्सिटी र प्रेसर चाहिँ डिक्रिज हुन्छ. अनि ड्युरिङ द भेरिएसन्स इन द प्रेसर्स एट द डिफ्रेन्ट रिजन्स इन द मिडियम, लङ्गिट्युडिनल वेभ्स आर अल्सो कल्ड द प्रेसर वेभ्स. पोसिबल एमसिक्युज हेर्छ है. The particles of the medium vibrated to the directions of the propagations of the motions. एउटा properties भयो. एमा चाहिँ पनि velocity चाहिँ mean positions मा maximum र 0 at extreme positions. All the particles in the medium have same amplitude, frequencies and time period. अनि अर्को all the particles in the phase are the distance equals to the n pi n lambda, where lambda भनेको wavelength. यसको फेज डिफरेन्स भन्ने कुरा आउँछ, यो चाहिँ पछि डिस्कस गरौँला. प्रोग्रेसिभ वेभ. Progressive wave is one in which the disturbance is continuously transmitted along the directions. Progressive wave मा चाहिँ डिस्टर्बेन्स चाहिँ यो डिरेक्सन्समा मात्रै यसरी कन्टिन्युअसली ट्रान्समिटेड भयो भने चाहिँ त्यसलाई प्रोग्रेसिभ वेभ भनिन्छ. अब आउँछ डिफ्रेन्ट टाइप्स अफ द वेभ प्रपर्टिज. प्रोग्रेसिभ वेभ चाहिँ जुन पनि हुनसक्छ, एउटा ट्रान्सभर्स पनि हुनसक्छ, लङ्गिट्युडिनल वेभ पनि हुनसक्छ. तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ कुनै पार्टिकल्स पनि पर्मानेन्टली रेस्ट हुन सक्दैन. किन भन्दाखेरि डिस्टर्बेन्स चाहिँ कन्टिन्युअसली ट्रान्समिट भइरहेको छ. यो पार्टिकल्स चाहिँ कुनै पनि पर्मानेन्टली रेस्ट हुन सक्दैन. अब आउँछ वेभ प्रपर्टिज. वेभलेन्थ भनेको के? वेभलेन्थ भनेको चाहिँ द डिस्टेन्स बिट्विन द टु नियरेस्ट पार्टिकल्स अफ द मिडियम भाइब्रेटिङ इन द सेम फेज इज कल्ड द वेभलेन्थ. यो फिगरमा चाहिँ यो पोइन्टदेखि यो पोइन्टसम्मको लागि के भन्यो भन्दाखेरि वेभलेन्थ. डेफिनेसन्सको भने अनुसार चाहिँ द डिस्टेन्स बिट्विन द टु नियरेस्ट पार्टिकल्स अफ द मिडियम भाइब्रेटिङ इन द सेम फेज चाहिँ वेभलेन्थ. अब आउँछ पिरियड. पिरियड भनेको चाहिँ के हो भन्दाखेरि द पिरियड टी अफ द वेभ इज द टाइम रिक्वायर्ड फर द वान कम्प्लिट वेभ टु पास एट अ गिभन पोइन्ट. Also, time lapse between the two successive crests passing through the same point. जस्तै यो चाहिँ हाम्रो क्रेस्ट माथिको पार्ट, यो क्रेस्ट, यो चाहिँ हाम्रो टफ. जस्तै यो क्रेस्टदेखि यो क्रेस्टसम्म पुग्नुको लागि टाइमलाई चाहिँ के भनिन्छ भन्दाखेरि हामीले पिरियड भनिन्छ. एम्प्लिट्युड द म्याक्सिमम. यो चित्र म यही बनाउँछु.
क्रेस्ट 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 ट्रफ, यो चाहिँ हाम्रो वेभलेन्थ भयो ल्याम्डा। यो यहाँदेखि यहाँ पुग्नेसम्मको टाइम चाहिँ हाम्रो के भयो भन्दाखेरि पिरियड भयो टाइम। अब आउँछ हाम्रो एम्प्लिट्युड भनेको यो हाम्रो यसको म्याक्सिमम डिस्प्लेसमेन्ट भन्ने कुरा आउँछ एम्प्लिट्युड। द म्याक्सिमम डिस्प्लेसमेन्ट अफ द पार्टिकल्स अफ अ मिडियम फ्रम द इक्विलिब्रियम पोजिसन्स व्हेन द वेभ पासेस थ्रु इट। यो मेन पोजिसन्सबाट चाहिँ यो चाहिँ म्याक्सिमम पोजिसन्समा जाने डिस्प्लेसमेन्टलाई चाहिँ हाम्रो एम्प्लिट्युड भनियो। फ्रिक्वेन्सी, द फ्रिक्वेन्सी इज द नम्बर अफ द वेव्स अर द क्रेस्ट पासिङ थ्रु द गिभन पोइन्ट पर सेकेन्ड। द नम्बर एक सेकेन्डमा चाहिँ नम्बर अफ वेव्स अथवा क्रेस्ट कति बन्छ भन्ने कुरा चाहिँ के हो भन्दाखेरि फ्रिक्वेन्सी हो, अथवा टोटल नम्बर अफ द ओसिलेसन्स कम्प्लिटेड बाई द पार्टिकल्स। अर्को वेभ भेलोसिटी भनेको चाहिँ त्यही वेभलेन्थ अपन टाइम टेकन। त्यो वेभलेन्थ हुनलाई चाहिँ कति टाइम पर सेकेन्ड चाहिँ कति छ भन्ने कुरा चाहिँ वेभ भेलोसिटी। द भेलोसिटी अफ द वेभ इज डिस्टेन्स ट्राभल बाई द क्रेस्ट इन 1 सेकेन्ड। योदेखि यो पोइन्टसम्म जान लाग्ने डिस्टेन्स वेभलेन्थ ल्याम्डा नै भयो। यो चाहिँ कति सेकेन्डमा हुन्छ भन्ने कुरा चाहिँ भेलोसिटी भयो। अर्को फेज, द फेज अफ द वेभ रिप्रेजेन्ट द करेन्ट पोजिसन्स अफ द वेभ रिलेटेड टु द सम रिफरेन्स पोजिसन। सपोज हामीले यो रिफरेन्स पोजिसन्स ओलाई चाहिँ यहाँ मान्यौँ भने चाहिँ सपोज यो चाहिँ यहाँ छ भने चाहिँ यसको यो चाहिँ के भयो भन्दाखेरि यसको फेज भयो। यो चाहिँ एङ्गलमा मेजर हुन्छ अनि यसले चाहिँ स्टेट अफ द मोसन अफ द पार्टिकल्स एट गिभन पोइन्ट र टाइममा चाहिँ यो टाइममा कति के छ र कस्तो छ भन्ने कुरा चाहिँ फेजले दिन्छ। पार्टिकल भेलोसिटी भनेको चाहिँ द भेलोसिटी अफ द भाइब्रेटिङ पार्टिकल्स अफ द मिडियम व्हेन द वेभ इज पासिङ थ्रु इट इज कल्ड द पार्टिकल भेलोसिटी। जस्तै यो पोइन्ट सपोज यो पोइन्ट यक्स हो भने यसमा हुने भेलोसिटी चाहिँ कति छ भन्ने कुरा चाहिँ त्यसको पार्टिकलको भेलोसिटी हो। यो पार्टिकलको भेलोसिटी चाहिँ कति छ भन्दाखेरि त्यो चाहिँ हाम्रो के हो भन्दाखेरि पार्टिकल भेलोसिटी। यसको भेलोसिटी कति हुन्छ भन्दाखेरि सपोज यो पोइन्ट पी छ भने भिपी भनेको चाहिँ यो डिस्टेन्स डिएक्स ट्राभल गर्यो र यो पोइन्ट डिवाई छ भने यसको वेभ भेलोसिटी त भिपी हुन्छ भी भनेदेखि यसको डिवाई अपन डिएक्स। यो वाई पोजिसनमा चाहिँ एक्सको रेस्पेक्टमा चाहिँ कति भेलोसिटी छ भन्दाखेरि यो चाहिँ हाम्रो त्यसको पार्टिकल भेलोसिटी भयो। यो पार्टिकलको भेलोसिटी, यो चाहिँ हाम्रो वेभ भेलोसिटी भयो वेभलेन्थ पर टाइम। यो चाहिँ हाम्रो पार्टिकल भेलोसिटी भयो। त्यो डिस्टेन्स वाईमा र एक्सको चाहिँ रेस्पेक्टमा डेरिभेटिभ गर्यो भने चाहिँ त्यो चाहिँ त्यसको भेलोसिटी भयो।